जय मसीह मण्डली परिवारहरू, उहाँहरू सँगसँग छोटो वचन बोल्नका लागि आइपुगेको छु। किनकि परमेश्वरको वचनको प्रकाश छोटो मैले प्राप्त गरेको हुनाले यहाँहरूको समक्षमा म आइपुगेको छु। कि मैले बोल्ने वचनको विषय रहेको छ पाप र मृत्युको पकडमा मानिस कसरी, कहिले, कहाँदेखि पर्यो भन्ने विषय लिएर आएको छु। मानिस पाप र मृत्युको पकडमा कसरी पर्यो, कहिलेदेखि पर्यो, कहाँदेखि पर्यो भन्ने विषयलाई यहाँसँग छोटकारीमा बताउन चाहन्छु। चुनिएको पद रहेको छ उत्पत्ति 3 अध्याय अनि 5 र 6 पद। यसरी लेखिएको छ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असलका खराबको ज्ञान पाएर तिमीहरू पनि परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। आउनु छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजन भएको मालिक, सेनाहरूका परमेश्वर, तपाईँ पितालाई यो प्रार्थना गर्छौँ, बिन्ती गर्दछौँ कि आज यो मानिस पाप र मृत्युको पकडमा कहिलेदेखि पर्यो, कसरी पर्यो, कहाँदेखि पर्यो यो विषयमा हामी हेर्नेछौँ। छुटकारीमा दर्शक वृन्दहरू सबैलाई आशिष मिलेको होस्, म आफूलाई पनि तपाईँको कृपा आशिष मिलेको होस्। प्रार्थना चढाउँछौँ ईश्वरको नाममा, आमेन। यहाँनिर शैतानले फेला पारेको छ। कहाँ पार्यो? अदनको बगैँचामा। कहिले पार्यो? लगभग आजभन्दा 6000 वर्ष अगाडि भनेर पवित्र ग्रन्थ बाइबल, त्यो 6000 वर्षभन्दा अगाडिको कुरामा मौन छ बाइबल, केही पनि भन्दैन। अब वैज्ञानिक ढङ्गले अरू विभिन्न धर्मको ग्रन्थकारहरूले चाहिँ अब करोडौँ अरबौँ वर्ष अगाडि उत्पत्ति भएको पृथ्वी हैन, मानिसहरू बाँदरबाट चाहिँ विकसित हुँदै आएको मानिस भनेर डार्विनको सिद्धान्तले भन्दछ। तर परमेश्वरको वचनले यो कुरालाई समर्थन गर्दैन। मानिस पापमा गिरेको दिनदेखि यता गन्ती गरिएको छ बाइबलमा 6000 वर्ष भयो। अहिले 4000 BC सुरु भएको छ। सायद त्यो 4000 BC नै यो अदनको बगैँचामा शैतान आएर मानिसलाई पापको फल, पाप र मृत्युको फल अथवा असल र खराबको ज्ञान दिने फल खुवाएको हुनु पर्दछ। त्योभन्दा अगाडि मानिस अरबौँ खरबौँ वर्ष अगाडि नै उत्पत्ति भएको हुनुपर्छ, किनभने त्यो अदनको बगैँचा मृत्यु नै थिएन। शैतानले आएर त्यहाँ पाप र मृत्युको फल नखाएको दिन मर्दैनथे। तिनीहरू जीवित बाँचिरहेको थिए, अजम्बरी त थिए। त्यहाँनिर अजम्बरी जीवन दिने फलहरू थिए, मिठा राम्रा असल रहर लाग्दा फलहरू थिए। खान्थे, बस्थे, हिँड्थे। ती अरबौँ वर्ष भइसकेको हुनसक्छ, करोडौँ अरबौँ वर्ष। तर पापमा गिराउने, खसाल्ने काम, शैतानले आफ्नो पकडमा लिने काम है 6000 BCदेखि गरेको हुनसक्छ। यहाँनिर परमेश्वरले निषेध गरेका कुरा नखानु है भनेर चाहिँ त्यो असल र खराबको ज्ञान दिने फल चाहिँ नखानु भनेर चाहिँ परमेश्वरले कडा आज्ञा दिनुभएको छ। तर शैतानले चाहिँ आएर त्यहाँ तिमी त मर्दैनौ,
तिमीहरू त्यो फल खायो भने त परमेश्वर जस्तै हुन्छौ। असल खराबको ज्ञान पाएर त तिमीहरू ईश्वर जस्तै शक्तिशाली हुन्छौ। खाऊ खाऊ भनेर उत्साह दिएको हामी पाउँदछौँ। अन्त आदमको अनुपस्थितिमा भनिन्छ धेरै शिक्षकहरूले हव्वाले चाहिँ त्यो टिपेर खाइन् अनि पापमा फस्यो। पापमा फस्यो मानिस। नम्बर 1 बुदामा शैतानले हरेक पाप गर्ने आज्ञा दिन्छ मानिसहरूलाई। हरेक किसिमको पाप गर्ने बुदा नम्बर 1 मा शैतानले हरेक किसिमको पाप गर्ने आज्ञा दिन्छ मान्छेलाई। यहाँ चाहिँ एउटै आज्ञा दियो कि त्यो फल खाने मात्रै। फल खायो, जब टिपेर फल खायो अनि केही क्षणपछि पति आयो, श्रीमानलाई पनि दियो, श्रीमानलाई पनि खाए। श्रीमानले नखाएसम्म त्यहाँ श्रीमतीमा केही परिवर्तन आएको थिएन, नयाँपन आएको थिएन। तर श्रीमानले आदमले जब खायो, आदमले खान साथै त्यहाँनिर त्यो बगैँचा बदलियो। उनीहरू नाङ्गै भए, उनीहरूभित्र डर पस्यो, उनीहरूभित्र पाप पस्यो, उनीहरूभित्र रोग पस्यो, उनीहरूभित्र डाहा, रिस, झगडा, हत्या, हिंसा, चोरी, डकायत गर्ने, ईर्ष्या गर्ने, डाहा गर्ने आदि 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 कुविचारहरू प्रवेश गरे। कुविचारहरू, नराम्रा विचारहरू ती मानिस दुवैभित्र प्रवेश गरे। अनि त्यहाँदेखि तिनीहरू डराएर लुक्न थाले, झोडीतिर गए, जङ्गल पेले, झोडीतिर लुके। परमेश्वर आउनुभयो, ओइ कहाँ छस्? म लुकिरहेको छु, म डर लागिरहेछ मलाई। किन डर लाग्यो? तैँले खाएस्? तपाईँले दिनुभएको केटी, विवाह गरिदिनको केटीले खाना दियो, मैले खाएँ भनेर आदमले भन्दछ। स्त्रीतर्फ फर्कँदा स्त्रीले भन्छ, सापले मलाई छल गर्यो पिता भन्छ। नेवारको रुखको पातहरूको लुगा लगाएर तिनीहरू चाहिँ झोडीभित्र लुकिराखेका थिए। म एउटा युट्युबमा हेर्दै थिएँ, एकजना प्रख्यात प्रचारिकाको वचन, खराब जाति सबै शैतानले बनाएको अरे, शैतानले सृष्टि गरेको अरे। नराम्रा कामहरू चाहिँ, नराम्रा मृत्यु लगायतको पाप नराम्रा चाहिँ सबै शैतानले बनाएको अरे। असल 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 राम्रो राम्रो आजमबारी जीवनदेखि लिएर असल कुराहरू मात्रै परमेश्वरले चाहिँ बनाएको भनेर भन्दै थियो। कता कतालाई मलाई हाँस पनि उठ्यो। असल र खराब दुवै बनाउने परमेश्वर हो। के को? शैतान। शैतानले बनाएको हो भने शैतान सृष्टिकर्ता भइहाल्यो। थोडी शैतानले सृष्टि गर्यो। प्रभु येशू परमेश्वरले भन्नुभएको छ व्यवस्था किताब, असल बनाउने म नै हो, खराब बनाउने मृत्यु। मृत्यु र जीवन बनाउने म नै हो, तर तिमीहरूको लागि जीवन राख्दैछु। जीवन चाहिँ रोज, मृत्यु नरोज भनेर परमेश्वर आफैले भन्नुभएको छ। असल र खराब दुवै उहाँले नै बनाउनु भएको हो, नराम्रा राम्रा सबै। त्यही असल र खराबको ज्ञान दिने फल उहाँले सृष्टि गरेको हो नि त, परमेश्वरले सृष्टि गर्नुभएको हो। थोरै त्यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ शैतानले बनाएको थियो र त्यहाँ थिएन। प्रिय वास्तवमा परमेश्वरले नै बनाएको, तर मान्छेले त्यो चाहिँ खानु हुँदैन थियो। असल र खराबको ज्ञान दिने फल चाहिँ खानु हुँदैन थियो, नखानु भन्दा कडा आदेश थियो। तर शैतानले आएर त्यही फल चाहिँ खानु, खाऊ, तिमीहरूले यो खायौ भने परमेश्वर जस्तै हुन्छ, तिमीहरू त शक्तिशाली हुन्छ, ज्ञानी हुन्छ, विद्वान हुन्छ भनेर यहाँनिर छल गरेको छ, ढाँटेको छ, छलेको छ, जाल झेल गरेको छ, झुक्क्याएको छ। एज अ झुक्क्याउने काम, पाप गर्न लाउने काम शैतानको, चोर्नु लाउने काम शैतानको, ढाँट्नु लाउने शैतानको काम हो,
झगडा गर्न लाउने, शैतानको काटमार गर्न लाउने, हत्या हिंसा, आत्महत्या गरेर झुन्डिएर मर्ने, विष सेवन गरेर, हाम फालेर, नदीमा डुबेर, आगलागी भएर, विभिन्न तरिकाले आज त आत्महत्या गर्ने गेम चालु भएको छ प्रिय हो। आदि आदि गराएर मार्ने, नाश पार्ने सबै नराम्रो काम गराउने चाहिँ शैतान हो। सुरुमा त्यो असल र खराबको ज्ञान दिने फल खान लगायो, छलेर ढाँटेर। अब अहिले जति पनि यस्ता हत्या हिंसा, चोरी डकायत, बलात्कार, भ्रष्टाचारको काम गर्दैछन्, त्यो सबै गराउने चाहिँ अहिले शैतान हो। त्यो गर्नु लाउने चाहिँ, उस्काउने चाहिँ, हौस्याउने चाहिँ शैतान। परमेश्वरको विरुद्धमा काम गर्ने पनि शैतान नै हो। परमेश्वरको दासहरूको विरोध गर्ने पनि शैतान हो। प्रकाशित वाक्यलाई दिन रात परमेश्वरको जनहरूलाई दोष लाउने, होच्याउने, नङ्ग्याउने, गिराउने, खसाल्ने, पत्रु जस्तै बनाउने, नलायक बनाउने, साह्रै घृणित थोक बनाउने काम पनि शैतानको नै। त्यो मान्छेले गरे होइन, मान्छे भित्रबाट त्यो शैतान काम गरिरहेको छ आज पनि प्रिय हो। त्यो सक्रिय छ, आज पनि काम गरिरहेको छ। किनभने मानिसले परमेश्वरलाई विश्वास गरे भने हामी नरक एक्लै जानुपर्छ। सबै मानिसहरूले जिउँदो परमेश्वरलाई, ईश्वरलाई विश्वास गरेछन् भने नरक हामी एक्लै जानुपर्छ भन्ने कुरा शैतानलाई थाहा छ। त्यसकारण शैतान एक्लै जान चाहँदैन। धेरै धेरै असङ्ख्य मानिसको आत्मालाई लिएर नरकको आगोको भट्टीमा जान चाहन्छ। त्यो शैतान यस्तो छ, चलाक छ, धूर्त छ। अनि मानिसलाई दोस्रो कोरिन्थी 4:4ले भनेको छ, मानिस अविश्वासीको समशक्तिलाई आत्मिक आँखामा पट्टी बाँधिदिएको छ। त्यसले पट्टी बाँधेको कारणले परमेश्वरको कुरा देख्दैन, कान पनि अन्धा बहिरो बनाइदिएको छ, परमेश्वरको कुरा सुन्दैन, हृदय पनि बद्ध बनाइदिएको छ, परमेश्वरको कुरा बुझ्दैन। त्यस्तो नबुझ्ने बनाइदिएको छ शैतानले। परमेश्वरलाई धन्यवाद होस्, जोहरूले ठिक समय परमेश्वरलाई विश्वास गरे नि, त्यो परमेश्वरको अनुग्रह पाएकोहरूले मात्रै विश्वास गर्न पाउँछन्। अनि त्यो पट्टी हटाइन्छ उसको, अनि ढाक्क परमेश्वरलाई विश्वास गर्छ। परमेश्वरलाई विश्वास गर्छन् अनि साँचो उद्धार, मुक्ति, अनन्त जीवन भन्ने कुरा त्यही व्यक्तिले प्राप्त गर्दछ। अब दोस्रो बुँदामा पाप नगर्ने आज्ञा चाहिँ परमेश्वरले दिनुहुन्छ। पाप गर्दै नगर्ने आज्ञा परमेश्वर दिइरहनु भएको छ। पहिलो पत्रुस 1 अध्याय अनि त्यसको 15-16मा यसरी लेखिएको छ, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हो। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। परमेश्वरले भन्नुभएको, तिमीहरू पवित्र हो, म पवित्र छु। लेवी 11:44मा पनि हामी यो कुरा पाउँछौँ, तिमीहरू पवित्र हो किनभने म चाहिँ पवित्र छु भनेर भन्नुभएको हामी पाउँदछौँ। यसकारण मोसाले बोलाएर गएर परमप्रभुले भन्नुभएको वचन मानिसहरूलाई सुनाइदिए। तिनले धर्मगुरुहरूलाई 70 जनालाई पालको वरिपरि उभ्याए। ल, तिमीहरू पवित्र हो, म पवित्र छु। परमेश्वरले भन्नुहुन्छ, अनि तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ, तिमी पनि पवित्र हुनुपर्छ भनेर परमेश्वरले चाहिँ भन्नुभएको हामी पाउँदछौँ। परमेश्वरले चाहिँ यसरी हामीहरूलाई चाहिँ आह्वान गर्नुपर्छ, पवित्र हुनु, निर्दोष हुनु, निष्कलङ्क हुनु भनेर है। र पवित्र र निष्कलङ्क निर्दोष जीवन जिउने आह्वान हामीलाई पवित्र परमेश्वरले गरिरहनु भएको छ। निष्पाप जीवन जिउने, धार्मिकताको जीवन जिउने, पवित्रताको जीवन जिउने परमेश्वरले गरिराख्नु भएको हामी पाउँदछौँ। लेवी
को 11 अध्याय 44ले यसरी भन्छ, म परमप्रभु तिमीहरूको परमेश्वर हो, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवतबाट तिमीहरू पवित्र अपवित्र नह। ल हेर्नुहोस्, परमेश्वरले भनिराख्नु भएको छ कि म पवित्र छु जस्तो तिमीहरू पनि पवित्र हुनुपर्छ। म धार्मिकतामा छु, तिमीहरू पनि धार्मिक हुनुपर्छ। पवित्र जीवन जिउनुपर्छ, निर्दोष जीवन जिउनुपर्छ, गरेका भुलचुक पापहरू मानिलिनुपर्छ, स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्दै मतिर फर्कनुपर्छ। मतिर फर्क, मतिर फर्क, म तिमीहरूतिर फर्किनेछु, मतिर आओ, तिमीहरूको हात शुद्ध पार, हृदय पवित्र पार, अनि मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु। तिमीहरूको सिन्दुरे रङका गाढा राता काला रङका जस्तो सुकै पापहरू धोइनेछ, पवित्र पारिनेछ, ऊन जस्तै पारिनेछ, हिउँ जस्तै टल्काइनेछ। यूहन्ना 1:9 लेखेको छ, आफ्नो पाप स्वीकार गर्दै उहाँका आउनेलाई सबै पापबाट शुद्ध पार्न, पवित्र र निर्दोष निष्कलङ्क पार्न येशू ख्रीष्ट मात्रै विश्वास गरेर धर्मी प्रभु हुनुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि पापको पकडमा, अदानको बगैँचामा परे मानिस आजभन्दा 6000 वर्ष अगाडि, र त्यहाँदेखि मानिसभित्र यस्तो पापको प्रवेश भएको छ। मानिस त्यहाँदेखि यता कोही पनि धर्मी छैन, सबै पापी छ। किनभने पापको रस आमा बाउको नसामा, हाड जोडीमा, वीर्यमा, गर्भाशयमा प्रवेश गरेको छ। त्यही वीर्यद्वारा, त्यही गर्भद्वारा जन्मदै आएका हुन् यी संसारका मानिस। अहिलेका तिनै दुईजनाका सन्तान भनेर परमेश्वरको वचनले ठोकेर भनेको छ। त्यसले गर्दा मानिस जन्मसिद्ध पापी छ। मानिस पापको पकडमा छ। शैतान पाप गर्न लाउँछ, अनि पाप र मृत्यु चाहिँ दुईजना हल हो। यी दुईजना भएर सुइकिसी नरक आगोको कुण्डमा लगेकै छोड्दैन। धर्म कर्म गर्दा पनि छोड्दैन, देवधाम तीर्थ व्रत गर्दा पनि छोड्दैन, केही गर्दा छोड्दैन। पापले मात्र येशू ख्रीष्टद्वारा मात्रै पापको क्षमा हुन्छ, पाप छुटकारा हुन्छ, जन्मसिद्ध पापदेखि मुक्ति हुन्छ, अनि परमेश्वरको राज्यको हकदार बन्छन् मान्छेहरू। नत्र त उपाय नै छैन, खैरातै छैन, उपाय छैन। स्वर्गमा नि पृथ्वीमाथि एउटै मात्रै नाम दिएको छ मानिसले मुक्ति पाउनलाई, उद्धार पाउनलाई। त्यो नाम चाहिँ येशू ख्रीष्ट। यूहन्ना 14 अध्यायको 6मा प्रभुले भन्नुभयो, स्वर्गमा पुर्याउने बाटो म हो, अजम्बरे जीवन म हो, अनि सत्य परमेश्वर म हो। बाटो, सत्य र जीवन म हो, म बाहेक कसैद्वारा पनि स्वर्गमा चढिजान पाउँदैन भनेर प्रभु येशू ख्रीष्टले ठोक्वा लगाएर भन्नुभएको छ है। यसकारण परमेश्वरलाई महिमा पुगेको परमेश्वरको वचन यहीँ राख्छु। विषय पाप र मृत्युको पकडमा मानिस कहिले, कहाँ, कसरी पर्यो भन्ने विषयलाई हेऱ्यौँ। नम्बर 1 बुँदामा शैतानले हरेक किसिमको पाप गर्न लाउँछ मान्छेलाई। अहिले पाप गराएकै छ, अनि पापको दास बनाइरहेको छ मानिसहरूलाई, पापको कमारी बनाइराखेको छ मानिसलाई, र अनन्तको विनाशतिर लगिराखेको छ। अनि दोस्रोमा चाहिँ पाप गर्दै नगर्ने आज्ञा चाहिँ परमेश्वरले दिनुभएको छ। पवित्र उहाँ हुनुहुन्छ, हामी पवित्र हुनैपर्छ भनेर उहाँले भन्नुभएको कुरालाई हेऱ्यौँ। प्रभुले हामीलाई आशिष दिनुभएको धन्यवाद। यो अवश्य पनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहुन्छ भन्ने म आशाको साथ बिदा चाहेँ अहिले। धन्यवाद। जय मसीह।